के छान्छ नेपाल मगर गुमस्था तिलोतमा नगर समितिय सचिव जुकेना यसै काजुस झुलो मिबा काजुस झुलाङ पाउनो थाल जिम्मुकी छान्छ पट्टा पाउनाको यसै काजुस झुलाङ राखे छान्छ तिलोतमा बासी नाको बोइ मैको दाजु भयाको बाबु नानीको कानुङ कुरा केनाङ पट्टो घासाङ पाक केनाङ ग्याचिसाङ काङजातके छान्छ ज्ञातिसा मित्रको लफाको इसे काजुस झुल्केनाङ रखवारे जातके राखे छान्छ सुरक्षा निकाय प्रतिनिधिको नाको पट्टोको केनाङ नाको घासाङ ना ना लालाकी नेपाल मगर गुमुस्था मिचिटो कमिटी लाकिङ र भिन्ताङ भरि छरिसमा मुके छान्छ मगर होसे गुमुस्था लाकिङ नाको घासाङ मेजोर दाके जातले जेजो दाके जातले सिमे नेपाल दाके जातले र आखिरी अभिवादन दिएको जात मगर झुटाङमा कुरा नाकुङ घासाङ यदि नै बिहा ब्याङ कुरिक भर्मी आउले इलाङ मगर झुटमा वर्छ होसेको केनाङ चेक सायद अप्ठ्यारो आछाने होस बाती नौ मेलेट केनाङ खस झुटला लेटलाङ कतिले बुझ्नु भयो मगर भाषा कतिले बुझ्नु भएन अब सबैले बुझ्ने यो खस भाषामा मेरा केही कुराहरू यहाँहरूको बिचमा संक्षिप्तमा बिसाएर म बिदा हुन चाहन्छु। सर्वप्रथम म यो नेपाल मगर संघको 42 स्थापना दिवसको पावन अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यहाँहरूको प्रगति र उन्नतिको कामना गर्दछु। आयोजक साथीहरूले मलाई यहाँ निम्ता गरेर मेरा केही कुराहरू यहाँहरूको बिचमा राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो यो कार्यक्रमको समुद्घाटन गर्ने मौका दिनुभयो आयोजकप्रति हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। र म केही कुरा यहाँहरूको बिचमा नेपाल मगर संघको कार्यकर्ता भएको नाताले मगर्सको विधि र विधानसँग सम्बन्धित केही कुराहरू यहाँ देखिएका कमी कमजोरीहरूलाई यहाँहरू सबैलाई भोट हुने किसिमले केही कुराहरू राख्न चाहन्छु। आजको दिन मगर दिवस होइन, आजको दिन मगर एकता दिवस पनि होइन, आजको दिन त मगरहरूले गठन गरेको नेपाल मगर संघ नाम गरेको संस्थाको स्थापना भएको दिन। सञ्जालहरूमा धेरै यस्ता कुराहरू आए। नेपाल मगर संघको केन्द्रीय समितिबाट स्पष्ट रूपमा भनिएको छ, ब्यानरको नमुना दिएको छ, तर मगरहरू आफै जान्ने भएका छ कसले के लेखेर पठाएछ, कसले के लेखेर पठाएछ। यही कारणले पनि तपाईँ हामी चाहिने ठाउँमा पुग्न सकेका छैन। सायद हाम्रो भाषामा मगर भाषामा नभएको कारणले होला। हामी त खस भाषा पनि बोल्न जान्दैनौ, भन्न जान्दैनौ, बुझ्दैनौ। त्यसैले गर्दा हाम्रा बाल बालिकाहरू पढाइमा पनि कमजोर हुन्छन्। नेपालको शिक्षा नीतिमा भाषिक वातावरण छैन, त्यसैले गर्दा त्यो वातावरण बनाउनु पर्छ भनेर मगर अग्रजहरूले आजको दिनमा एउटा संगठन निर्माण गरेर अहिलेसम्म त्यो क्रियाशील छ नेपाल मगर संघको नामबाट। यति कुरा यहाँहरूको बिचमा राखेर हाम्रो अगाडि थुप्रै सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन भए, हाम्रो आफ्नो सांस्कृतिक कार्यक्रम खोइ हामीले निश्चित रूपमा भनेका छौँ। नेपाल मगर संघको कार्यक्रमहरूमा मगर समुदायलाई जागरण गर्ने खालका गीत रचनाहरू गर्नु, मगर भाषामा गीत गाउनु, सबै वक्ता साथीहरूले संस्कृतिको संरक्षण गर्ने भने तर सांस्कृतिक कार्यक्रम जम्मै खस भाषामा देखाए। कसले हो त सांस्कृतिक हाम्रो संस्कृतिलाई बचाइदिने? हामी मगर भाषा बोल्दैनौ, मगर भाषाका गीत रचना गर्दैनौ, मगर भाषामा गजल रचना गर्दैनौ, गीतमा नचाउनु पर्छ तब पो बच्चाको वृद्धि विकास हुन्छ। सानैदेखि माया प्रेममा लाएपछि माया प्रेममै पर्छ, सिकेकै त्यही छ। त्यसैले गर्दा कुन ठाउँमा कुन चिज प्रयोग गर्ने हो भन्ने कुरा तपाईँ र मैले हेक्का राख्न सकेन भने सबै कुरालाई सोलो डोलोमा हामीले राखिदिउँ भने आकाश बेलीको लहरा रुखमा जेलिए जस्तै हामीले बाटो पाउँदैनौँ, हामीले छुट्याउन सक्दैनौँ, कुन चिज के हो भनेर जान्न सक्दैनौँ। हामीलाई सबैले जुठो लोट्याउने लोट्ने जस्तो कहिले यो कुनामा कहिले त्यो कुनामा पार्छ, त्यस्तै हुने हो त, हुने रहेछ क्या? कसैले होइन भन्दै सायद म यही ठाउँको यही जिल्लाको भएको हुनाले मेरा कुराहरू यहाँहरूले धेरै सुन्नु भएको छ, सायद त्यति मन पनि नपराएको हुन सक्छ। तर एउटा कार्यकर्ताको हिसाबले संगठनले के गर्न खोजिया छ भन्ने कुरा
यहाँहरुले मन नपराए पनि मैले सुनाउनु पर्ने हुन्छ। अघि हाम्रा साथीहरुले धेरै कुरा भनिसक्नु भएको छ, कुनै पनि राज्यमा त्यो राज्यको नागरिकलाई कति अधिकार दिने, त्यो नागरिकको भाषा धर्म संस्कृतिलाई कति संरक्षण गर्ने भन्ने कुरा कानूनले निर्धारण गर्छ, नियमले निर्धारण गर्छ। आज तपाईँ हाम्रो मगर भाषा कानूनी मान्यता प्राप्त गरेको छैन, त्यसैले अदालतमा चल्दैन, त्यसैले सरकारी कामकाजी भएको छैन, त्यसैले विद्यालयमा पठन पाठन हुन्न, त्यसैले तपाईँ हाम्रा बालबालिकाहरू हाम्रा शिक्षा आर्जनमा हाम्रा बच्चाहरूले भाषिक वातावरण नपाएको हुनाले पछाडि हुन्छ, अगाडि जान सक्दैन। जुन समुदायको भाषामा शिक्षा हुन्छ त्यो समुदायको बालबालिकाहरू निसन्देह अगाडि बढ्छ। त्यही कारणले नेपालको स्थिति पनि त्यही हो। तपाईँहरूले बुझ्नुहोस्, को अगाडि छ को पछाडि छ, म कसैको नामले, यदि यो देशको राज कानुनले यहाँका भाषालाई पनि त्यही कानुनी मान्यता दिन्थ्यो भने हामीसँग के कमी छ, हामीसँग के रगत कसैले बगाएको छ भने मगरले बगाएको छ। चाहे त्यो राणाकालीनको कुरा होस्, चाहे त्यो हिजो पृथ्वी नारायण शाहको पालाको कुरा होस्, चाहे त्यो 46-47 आन्दोलनको कुरा होस्, चाहे माओवादीको द्वन्द्वको कुरा होस्, 17,000 नेपाली मर्दाखेरि 8,000 त मगर मात्रै मर्या, के मगरले कम योगदान दिया छ? प्रजातन्त्रको लडाइँको लागि, प्रजातन्त्र प्राप्तिको लागि मगरले सबभन्दा पहिला राणा विरोधी आन्दोलन छेड्ने मगरै हो लखन थापा मगर। आज राज्यले उसलाई अवहेलना गर्दैछ, र पनि मगरलाई चासो छैन, नाच्न पाए पुग्छ हो। त्यसैले गर्दा यही चेतना दिनको लागि नेपाल मगर सङ्घको स्थापना भएको। आज 42 वर्षदेखि हामी कराइरहेका छौँ, यो दलबहादुर दुर्कट्टा भन्ने मान्छे 30 वर्षदेखि कराउँदैछ। यहाँ दाह्री पनि फुलेको थिएन, अहिले सबै सेतै फुल्यो। गङ्गा जमुनाका साथीहरूले दाह्री बनाए जस्तै मेरो अटोमेटिक त्यस्तै बनाएको छ। त्यसैले गर्दा तपाईँ हामीमा त्यो इख हुन जरुरी छ, त्यो कानुन बुझ्न जरुरी छ, त्यो नियम बुझ्न जरुरी छ। कसले गरिदिन्छ र हाम्रो भाषा बाँच्छ? यही कुरा सिकाउनको लागि नेपाल मगर सङ्घले नेपाल मगर सङ्घ नामक संस्था गठन गरेर तपाईँहरू जस्तै सबैलाई भेला गराएर चेतना दिने काम हो। यसलाई तपाईँले भाषण नसम्झनु, यो भाषण होइन। मगरको समुदायभित्र भएका समस्याहरूलाई हामीले कसरी चाहिँ यो राज्यको त्यो तहमा पुर्याउने हो भन्ने कुराको लागि यो संगठन निर्माण भएको। नेपाल मगर सङ्घ के चाहन्छ? नेपाल मगर सङ्घ के चाहन्छ भने यहाँका मगरहरू राजनैतिक रूपमा राजनैतिक पार्टीका शीर्ष नेता भएको देख्न चाहन्छ। नेपाल मगर सङ्घले निजामती सेवामा मगरहरू कार्यालय प्रमुख भएको देख्न चाहन्छ, मुख्य सचिव भएको देख्न चाहन्छ, सेना प्रहरीमा सकल दर्जाका माथिल्लो अधिकृत बनेको देख्न चाहन्छ, सेनामा आइजिपी भएको देख्न चाहन्छ, ब्रिगेडियर जेनरलहरू भएको देख्न चाहन्छ, पुलिसमा अधिकृतदेखि माथिका एसएसपी एआइजी यस्ता पदमा आइजी भएको देख्न चाहन्छ। उद्योग व्यवसायको क्षेत्रमा यहाँका मगरहरू धेरै उद्योगका मालिक भएको देख्न चाहन्छ, व्यापारको क्षेत्रमा ठुला ठुला होलसेलर भएको देख्न चाहन्छ, तर खोइ आर्थिक क्षेत्र। त्यसैले गर्दा संविधानमा भएका व्यवस्थाहरू कानुन बनाएर लागू गर्नुपर्ने हो, अहिलेसम्म कानुन बनाएको छैन भने हामीमाथि भएका अन्य अत्याचारहरूलाई बुझेनौँ भने हाम्रो अगाडिको पाइला चल्दैन। जुन समुदायको इतिहास हुँदैन त्यो समुदायको भविष्य पनि हुँदैन। त्यसैले त मगर समुदायको इतिहासलाई मास्ने काम, च्यात्ने काम, ध्वस्त पार्ने काम हिजोको राणाकालमा भयो, हिजोको शाही कालमा भयो, हिजोको पञ्चायत कालमा। त्यसैले गर्दा पुनरिभाइभ गर्ने चरणमा हामी अगाडि बढिरहेका छौँ। नेपाल मगर सङ्घले विभिन्न कालखण्डमा विभिन्न चरणमा धेरै कार्यक्रमहरू ल्याएको छ, तर हाम्रा सङ्गठनका मातहतका समितिहरूले कति राम्रो काम गर्न सक्नु भएको छैन। एउटा उदाहरण म यहाँहरूको बिचमा दिन चाहन्छु। यहाँ धेरैवटा अध्यक्षहरू भएर बस्नु भएको होला, त्यसलाई तपाईँ नगरपालिका अन्तर्गत नगर समिति अन्तर्गत
सत्रवटा वडामा सत्रवटा वडा अध्यक्ष होला वडा समिति होला नगर समिति छँदैछ जे पनि त्यही दायित्व छ मगर संघले सबै मगरहरूलाई सबै तहका समितिहरूलाई प्रत्येक दिन पाँचवटा शब्द मगर भाषामा हर घर परिवारमा नया नया पाँचवटा शब्द सिकाउनुस् भनेको छ कतिजनाले सुन्नु भएको छ कतिजनाले अमल गर्नु भएको छ भाषा बचेन मात्रै भन्ने बाल बालिकालाई लिएर जाँदा बाल बालिकाले ए मै ए भाइ भन्दाखेरि ए मै भाइ मादेऊ न मम्मी दे दिदेऊ भन्नु लगायो भने मगर भाषा बाँच्छ त्यस कारणले हाम्रो भाषामा यस्ता सटीक कुराहरू छन् यति धनी छ अरू भाषामा छैन त्यसको व्याख्या गर्ने मसँग समय छैन अहिले र हामीले आर्थिक समृद्धिको लागि प्रत्येक मगरहरू उद्यमशीलमा उनी लाग्नु जरुरी छ उद्यमशीलता बन्न जरुरी छ प्रत्येक मगरले आफूसँग भएका थोरै थोरै पुँजीलाई पैसालाई पुँजीकृत गर्न जरुरी छ त्यसलाई क्यापिटलाइज गराएर त्यसलाई लान जरुरी छ मगरले अहिले होइन यो गरेको यहाँहरू थाहै छ गुटको रूपमा चल्यो मगरका सङ्गठनहरू संस्थाहरू भेजाको रूपमा चल्यो हिजो आवश्यक पर्ने कार्यालयमा सचिवालयमा नाम दर्ता गराउनु होला र यसको छनौट भइसकेपछि आउने राष्ट्रिय सम्मेलनमा यो सङ्गीत भरेर यसको चाहिने उद्घाटन गरिनेछ म यहाँहरूको सभामा यो उपस्थितिमा रचनाकार साथीहरू जसले गीत रचना गर्छ जसले गजल रचना गर्छ रचनाकार साथीहरूलाई यो कुरा अनुरोध गरे र पुछारमा यो लुम्बिनी प्रदेशमा अहिलेको प्रदेश अधिवेशनबाट मगर भाषामा सरकारी कामकाजी भाषा हुने पक्का पक्की छ यो यहाँ हामीलाई खुसीको कुरा हो भनेर बुझ्नुपर्छ प्रदेशले प्रदेश कानुनमा लुम्बिनी प्रदेशमा मगर भाषा सरकारी कामकाजी भाषा भयो भने सबै विद्यालयहरूमा औपचारिक रूपमा मगर भाषाको पठन पाठन हुनेछ मगर भाषा जान्ने साथीहरूको रोजगार खुल्नेछ दुभाषाको रोजगार खुल्नेछ विद्यालयमा पढाउन शिक्षकको जागिर खुल्नेछ हाम्रो भाषालाई काम नलाग्ने बनाएको यो राज्य सत्ता हो अब हाम्रो भाषालाई काम लाग्ने बनाउनको लागि तपाईँ हामी सबै सजग हुन जरुरी तपाईँको भाषामा मेरो भाषामा सरकारी कामकाजी हुने कि नहुने इलाङ र माले इलाङ र माले होलाङ र माले हो म फेरि भने मगर भाषामा सरकारी कामकाजी हुने कि नहुने यदि बनाएर भने हामी सडकमा जाने कि नजाने धन्यवाद र अन्तमा हामी संविधान भन्दा बाहिरको कुरा गरेका छैनौँ नेपालको संविधान 2072 भन्दा बाहिरको कुरा गरेका छैनौँ मगर संघले त्यो भन्दा पनि उताको कुरा सोचेको छ हामी एकीकृत स्वायत्त मगरात प्रदेश निर्माणको अभियानमा पनि छौँ तर त्यसको लागि पहिला यो भाषा सुरु गरौँ स्वायत्त क्षेत्र बनाऊ संरक्षित क्षेत्र बनाऊ विशेष क्षेत्र बनाउँदै एकीकृत स्वायत्त मगरात प्रदेशको अभियानमा हामी जानेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै पुनः आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दै मेरा कुरालाई यहाँहरूले चाहेर पनि नचाहेर पनि खुसीका साथ सुनिदिनु भयो यहाँहरू सबैलाई मुरी मुरी गिरिङ गिरिङ जिलौ यहाँ चाहिँ नाको लाचिङमा चाहिँ भाले भाले भन्दा फेरि बास्ने भाले होइन है यहाँहरूबाट म बिदा हुन चाहन्छु हवस् धन्यवाद नेपाल मगर संघ जिन्दाबाद जय मगरा